खबर निर्वाचन आयोगले बाजुरा र स्याङ्जामा मतगणना गर्न निर्देशन दिएको छ। आयोगको बुधबार बसेको बैठकले बाजुरा र स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना गर्न निर्देशन दिएको हो। मङ्सिर 4 गते फएको मतदानमा धाँधली फएको भन्दै पुनः मतदान गर्न माग गर्दै उजुरी परेपछि बाजुरा र स्याङ्जामा मतगणना रोकिएको थियो। त्यसमाथि निर्णय गर्दै आयोगले पुनः मतदान नगर्ने निर्णय गरेको हो। उता दोलखामा बुथ क्याप्चरको उजुरी परेपछि दोलखाका केही मतदान केन्द्रमा मङ्सिर 15 गते पुनः मतदान गर्ने निर्णय आयोगले यस अघि नै गरिसके।